साथीहरु एउटा एप्लिकेसनको मद्दतबाट हाम्रा दुई चारवटा फोटो मिलाएर अनि त्यसमा संगीत भरेर विभिन्न सामाजिक सञ्जालहरुका भिडियो स्ट्याटस तपाईहरु तयार पार्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौ कसरी हामीले एउटा एप्लिकेसनको मद्दतबाट हाम्रा दुई चारवटा फोटो मिलाएर अनि त्यसमा संगीत भरेर विभिन्न सामाजिक सञ्जालहरुको लागि भिडियो स्ट्याटस तयार पार्ने भन्नेतर्फ। साथीहरु, तपाईहरुले विभिन्न फोटोहरुलाई मिलाएर त्यसमा संगीत भरेर र विभिन्न क्षणहरुको लागि तपाईले सामाजिक सञ्जालहरुमा आफ्नो भिडियो स्ट्याटस राख्न चाहनुहुन्छ अथवा सामाजिक सञ्जालहरुमा आफ्नो स्टोरीको रूपमा तपाईले बाँड्न चाहनुहुन्छ भने हजुरलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो एमबी मास्टर भिडियो स्ट्याटस मेकर। यो एप्लिकेसन प्ले स्टोर तथा एप स्टोर दुवैमा उपलब्ध छ। यसलाई तपाईहरुले सजिलैसँग इन्स्टल गरेर अब यो एप्लिकेसनबाट तपाईहरुले आफ्नो विभिन्न फोटोहरु राखेर र त्यसमा संगीत भरेर विभिन्न क्षणहरुको बारेमा तपाईले आफ्नो भिडियो स्ट्याटस तथा सामाजिक सञ्जालहरुमा हामीले स्टोरीको रूपमा शेयर गर्न सक्छौं अथवा बाँड्न सक्छौं। यहाँ मैले पहिले नै यो एप्लिकेसनलाई इन्स्टल गरिसकेको छु। अब मैले यो एप्लिकेसनलाई ओपन गर्छु। अब म यहाँ ओपनमा क्लिक गर्छु। साथीहरु, जब हामीहरूले पहिलोचोटी यो एप्लिकेसनलाई खोल्छौं यहाँ हामीहरूले यस्तो खालको इन्टरफेस पाउने गर्छौं र यहाँ पहिलोचोटी यहाँ देखिएको छ जिग्सॉ पजल, त्यसपछि यहाँ इनकमिङ कल्स, त्यसपछि ह्याप्पी इस्टर, त्यसपछि प्ले म्युजिक गरेर यहाँ विभिन्न क्षणहरुका तपाईहरुले आफ्नो भिडियो स्ट्याटस यो एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ। यहाँ तपाईहरुले विभिन्न क्षणहरुका भिडियो स्ट्याटसहरुको नमुना यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई मन पर्छ भने त्यसमा आफ्नो फोटो राखेर र आफुलाई मनपर्ने गीत संगीत भरेर तपाईहरुले भिडियो स्ट्याटस तयार पार्न सक्नुहुन्छ अनि आफ्नो सामाजिक सञ्जालहरुमा स्टोरी तथा भिडियो स्ट्याटसको रूपमा तपाईहरुले शेयर गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ फायरवर्क्स दिएको छ, त्यसैगरी रेन छ, त्यसैगरी डग छ, त्यसैगरी यहाँ सेलुलोइड छ, त्यसैगरी लभ बीच। यहाँ विभिन्न क्षणहरुका विभिन्न प्रकारका तपाईहरुले यहाँ भिडियो स्ट्याटसको नमुना पाउन सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ कुन मन पर्छ त्यही अनुसार रोजेर तपाईहरुले आफ्नो भिडियो स्ट्याटस तयार पार्न सक्नुहुन्छ अनि सामाजिक सञ्जालहरुमा बाँड्न सक्नुहुन्छ। साथीहरु, आशा छ मलाई यहाँ भएका भिडियो स्ट्याटसका नमुनाहरुमध्ये एउटा न एउटा तपाईहरुलाई पक्कै नै मन पर्नेछ, किनकि यहाँ जन्मदिनदेखि लिएर विभिन्न रमाइलाका क्षणहरुको लागि पनि तपाईले यहाँ आफ्नो भिडियो स्ट्याटस तयार पार्न सक्नुहुन्छ। त्यसैले यहाँ तपाईलाई एउटा न एउटा भिडियो स्ट्याटस पक्कै पनि मन पर्नेछ। म तपाईहरुलाई एउटा भिडियो स्ट्याटस तयार पारेर देखाउँछु। त्यसको लागि म स्टार्ट मेकिङमा क्लिक गर्छु। जुन कि यहाँ तपाईले देखिरहनु भएको छ स्टार्ट मेकिङ। म स्टार्ट मेकिङमा क्लिक गर्छु। एकछिन पर्खनुहोस्। अब हामीहरूले आफ्नो फोटो राखेर यहाँ आफ्नो हिसाबको म्युजिक राखेर संगीत राखेर आफ्नो भिडियो स्ट्याटस तयार पार्न सक्छौं। अब हामीले आफ्नो फोटोहरु राख्नको लागि यो प्लसको चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देखिरहनु भएको छ प्लसको चिन्ह। म यसमा क्लिक गर्छु। त्यसपछि म अलाउमा क्लिक गर्छु, किनकि हामीहरूले यो एप्लिकेसनमा फोटो राख्नुपर्ने हुन्छ, त्यसैले यहाँ अलाउ मागेको छ। म अलाउमा क्लिक गर्छु। साथीहरु, जब हामीहरूले अलाउमा क्लिक गर्छौं र त्यसपछि अब हामीहरूले आफ्नो मोबाइलको ग्यालेरीमा भएको फोटोहरु यहाँ देख्न सक्छौं र यी फोटोहरुलाई मिलाएर आफूले मनपर्ने खालको भिडियो स्ट्याटस तयार पार्न सक्छौं। र यहाँ म तपाईहरुलाई एउटा भिडियो स्ट्याटस तयार पारेर एउटा नमुना तपाईहरुमाझ प्रस्तुत गर्न गएको छु। म यहाँ कुनै पनि फोटोहरु चुनेर देखाउँछु। त्यसको लागि एउटा फोटो चुन्छु। हजुर, अब मैले यो टिक मार्कमा क्लिक गर्छु। माथितिर हेर्नुस् त्यहाँ टिक मार्क लागेको छ, त्यसमा क्लिक गर्छु। यहाँ देख्नुहुन्छ तपाईले टिक मार्क लागेको। म त्यसमा क्लिक गर्छु। त्यसपछि अब मैले यहाँ कुनै पनि अर्को फोटो चुन्छु। त्यसैगरी यो फोटो चुने। त्यसपछि म फेरि यो टिक मार्कमा क्लिक गर्छु। साथीहरु, यहाँ मैले फोटोहरु चुनिसकेको छु। हजुर, यहाँ देखिरहनु भएको छ फोटो मैले चुनिसकेको फोटो यहाँ रहेको छ। अब हामीहरूले यो डनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो डनमा क्लिक गर्छु। हजुर, यहाँ तपाईहरुले देखिरहनु भएको छ यो भिडियो स्ट्याटसको नमुना। यहाँ जुन कि तपाईहरुले यो फोटो अहिले स्लाइड शोको रूपमा प्ले भइरहेको छ र त्यसपछि अब हामीले आफ्नो आवश्यकता अनुसारको आफुलाई मनपर्ने खालको गीत संगीत भर्नको लागि यो म्युजिकमा क्लिक गर्नुपर्ने हुन्छ। म यो म्युजिकमा क्लिक गर्छु। त्यसपछि यहाँ हामीले यो एप्लिकेसनमा भएका म्युजिकहरु देख्ने गर्छौं, जुन कि तपाईले यहाँ देखिरहनु भएको छ। यहाँ विभिन्न खालका यो एप्लिकेसनमा भएका म्युजिकहरु हामीले यहाँ देख्न सक्छौं र यदि तपाईहरुलाई मन पर्छ भने यो म्युजिकलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, यो संगीतलाई पनि प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईहरुले आफ्नो मोबाइलमा भएको ग्यालेरीको म्युजिक प्रयोग गर्न चाहनुहुन्छ, गीत संगीत प्रयोग गर्न चाहनुहुन्छ भने यो लोकलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हामीहरूले आफ्नो मोबाइलको ग्यालेरीमा भएको संगीतहरु गीतहरु यहाँ हामीले पाउने गर्छौं। अब म तपाईहरुलाई एउटा गीत मैले तपाईलाई सुनेर देखाउँछु। त्यसको लागि म यो रियली डुमा क्लिक गर्छु। त्यसपछि मैले यो युजमा क्लिक गर्छु। हजुर साथीहरु, यहाँ मेरो फोटोको स्लाइड शो पनि प्ले भइरहेको छ र गीत पनि यहाँ बजिरहेको छ। म तपाईलाई भोल्युम अफ गरेर देखाउँछु।
साथीहरू यो त भयो कसरी हामीहरूले आफूलाई मनपर्ने गीत राख्ने भनेर। अब हामीले यहाँ टीमा क्लिक गरिसकेपछि विभिन्न कोडहरू पनि राख्न सक्छौँ। जस्तो कि यहाँ लाइब्रेरीमा क्लिक गर्छु। लाइब्रेरीमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका कोडहरू पाउने गर्छौँ। तपाईहरुले यहाँ विभिन्न प्रकारका कोड्सहरू तपाईले यहाँ पाउन सक्नुहुन्छ र यदि तपाईलाई मन पर्छ भने यो राख्न पनि सक्नुहुन्छ। जस्तो कि यहाँ कन्फिडेन्स छ, फ्रेन्डशिप छ, एबिलिटी छ, पोजिटिभ छ, त्यसैगरी लाइफ, लभ गरेर विभिन्न प्रकारका यहाँ कोड्सहरू हामीले पाउने गर्छौँ र तपाईहरुलाई मन पर्छ भने यी कोड्सहरू पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। जस्तो कि म एउटा प्रयोगमा ल्याएर देखाउँछु। हजुर, यसरी हामीहरूले ती कोर्सहरूलाई पनि प्रयोगमा ल्याउन सक्छौँ। साथीहरू त्यसैगरी हामीहरूले विभिन्न टेक्स्ट स्टाइल पनि प्रयोगमा ल्याउन सक्छौँ। म यो स्टाइलमा क्लिक गर्छु र यहाँ विभिन्न प्रकारका स्टाइलहरू हामीहरूले पाउन सक्छौँ। यदि तपाईलाई मन पर्छ भने यी स्टाइलहरू प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। जुन कि यहाँ तपाईहरुले देखिरहनु भएको छ यी टेक्स्ट स्टाइलहरू हुन्। तपाईले यहाँ विभिन्न किसिमका टेक्स्ट स्टाइलहरू यहाँ देखिरहनु भएको छ, यी प्रयोगमा ल्याउन पनि यहाँ सक्नुहुन्छ। र त्यसैगरी हामीहरूले यहाँ विभिन्न किसिमका फिल्टरहरू पनि प्रयोगमा ल्याउन सक्छौँ। म यो फिल्टर्समा क्लिक गर्छु र यहाँ हामीहरूले विभिन्न किसिमका फिल्टरहरू यहाँ देख्ने गर्छौँ र यदि हामीहरूलाई मन परेको खण्डमा यी फिल्टरहरू प्रयोगमा पनि ल्याउन सक्छौँ। यसरी हामीहरूले यो एमबी मास्टर भिडियो स्ट्याटस मेकरबाट यसरी विभिन्न किसिमका विभिन्न क्षणहरूका भिडियो स्ट्याटस तयार पारेर हामीहरूले आफ्नो सामाजिक सञ्जालहरूमा भिडियो स्ट्याटसको रूपमा अथवा स्टोरीको रूपमा हामीहरूले सेयर गर्न सक्छौँ। मानिलिनु कि यदि यो भिडियो स्ट्याटस तयार भएको खण्डमा तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि यो एक्सपोर्टमा क्लिक गर्नु होला। यहाँ लेखिएको छ एक्सपोर्ट, यो एक्सपोर्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईहरुले विभिन्न किसिमका भिडियोका क्वालिटीहरू पाउन सक्नुहुन्छ। हाई क्वालिटी, स्ट्यान्डर्ड क्वालिटी, बेसिक क्वालिटी गरेर तपाईलाई चाहिँ कुन मन पर्छ त्यही अनुसारको आफ्नो क्वालिटी अथवा गुणस्तरमा यो टिक मार्क लगाएर यो ओकेमा क्लिक गर्नु होला। म सामान्यतः यो हाई क्वालिटीमै टिक मार्क गर्न दिन्छु र यो म ओकेमा क्लिक गर्छु। यहाँ रेन्डरिङ हुँदैछ, एकछिन पर्खनु होला। र साथीहरू तपाईहरुले बनाउनु भएको भिडियो स्ट्याटस सिधै शेयर गर्न चाहनुहुन्छ अथवा बाँड्न चाहनुहुन्छ भने पनि यसरी WhatsApp, Facebook, Instagram लगायत विभिन्न सामाजिक सञ्जालहरूमा तपाईले बाँड्न सक्नुहुन्छ। जस्तो कि इमो, YouTube, Facebook, यसरी यहाँ टिकटक लगायतका तपाईले यो स्टोरी फेसबुकको स्टोरीमा पनि सिधै यसलाई बाँड्न सक्नुहुन्छ। म यहाँ बाँड्दिनँ अथवा शेयर गर्दिनँ, म क्यान्सलमा क्लिक गर्छु। त्यसपछि यदि तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीमा यो भिडियो स्ट्याटसलाई सेभ गर्न चाहेको खण्डमा यो सेभ टु लोकलमा क्लिक गर्नु होला। म यो सेभ टु लोकलमा क्लिक गरेर आफ्नो मोबाइलको ग्यालेरीमा यो भिडियो स्ट्याटसलाई सेभ गर्न सक्छु। त्यसैले म यो सेभ टु लोकलमा क्लिक गर्छु। हजुर, यहाँ लेखेको छ सेभ टु लोकल सक्सेसफुली भनेर लेखिएको छ। अब म मेरो मोबाइलको ग्यालेरीमा जान्छु र म तपाईहरुलाई यो सेभ गरेको भिडियो स्ट्याटस देखाउँछु। म मेरो मोबाइलको ग्यालेरीमा आउँछु। मैले यो ग्यालेरीमा क्लिक गर्छु। त्यसपछि अघि सेभ भएको यो भिडियो स्ट्याटस यहाँ रहेको छ, यो 30 सेकेन्डको रहेको छ। म यसमा क्लिक गर्छु। म यसमा प्ले गर्छु। साथीहरू यो थियो एउटा भिडियो स्ट्याटसको नमुना। तपाईहरुले प्ले स्टोर तथा एप स्टोरबाट यो एमबी मास्टर भिडियो स्ट्याटस मेकर एप्लिकेसनबाट आफूलाई मनपर्ने फोटोहरू राखेर त्यसमा विभिन्न संगीतहरू राखेर र विभिन्न टेक्स्टहरू विभिन्न स्टाइलमा विभिन्न तरिकाबाट टेक्स्ट राखेर हामीहरूले आफ्नो सामाजिक सञ्जालमा भिडियो स्ट्याटसको रूपमा अथवा स्टोरीको रूपमा सिधै बाँड्न सक्छौँ र आफूलाई मनपर्ने क्षणको फोटोहरू साथीभाइहरूमाझ यसरी हामीले सेयर गर्न सक्छौँ। साथीहरू यो थियो कसरी हामीले एउटा एप्लिकेसनको मददबाट हाम्रा 2-4वटा फोटो मिलाएर अनि त्यसमा संगीत भरेर हामीले विभिन्न सामाजिक सञ्जालहरूका लागि भिडियो स्ट्याटस कसरी तयार पार्ने भन्ने एउटा छोटो जानकारीको भिडियो तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पार्दिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि खोलदोलहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाईं यो सम्बन्धी जानकारी YouTube च्यानलमा नयाँ पाउनुहुन्छ र यो सामान्य जानकारी YouTube च्यानल अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल।